उहाँले अब तिनजना मामा मिलेर मलाई लट्ठी लिएर कुट्न आउने त्यो पनि तरिका हुन्छ? मामाहरू त्यही हो, मामाहरूको एउटा तरिका। अब मामा मामासम्म मलाई केही पनि चाहिँदैन, मेरो घर परिवार भन्ने सबै मरिसक्यो। अब यो भिडियो पनि हेरिराखेको होला, राम्रो कसैलाई पनि नगरोस्। मैले उनीहरूकोमा कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ, गाईको गोबरदेखि कति ऊ गर्ने, अब नपढी नपढी भए पनि हाफ टिफिनमा पढेर आएर पनि कति सङ्घर्षहरू गरेँ। उनीहरूले त्यो सङ्घर्षहरू नबुझिन्, अब बुझेर हो कि के गरेर हो, अब त्यही पनि अब लट्ठी लिएर भान्जालाई तिन तिनजना मामा मिलेर भान्जाले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै एकदमै गाह्रो भयो त्यो ठाउँमा चाहिँ। अनि त्यो भएर पनि एकजना महिलाले चाहिँ अब त्यस्तै जस्तै अब पत्रकारहरू जेस हजुरहरूसँग पनि को आउँदो रहेछ, जेस गालो सालो कुटे गरी हानेर पठाइदिन्छु के भन्ने कुराहरू पनि सुन्नमा आएको थियो हामीले पनि। तर अनि त्यो भएर पनि त्यो महिलाले गर्दाखेरि उसले विगतका पलदेखि लिएर धेरै उसमा अब उसको सबै डेस्कदेखि लिएर इन्सपेक्टरदेखि लिएर सबै उसकै हातमा उसकै उसमा छ भन्ने कुराहरू धेरै एकदमै जागृति गर्न थाल्यो। त्यो पछि चाहिँ हामी यो ठाउँमा ओए केटाहरू बोला त केटाहरू बोला भने अनि ल केटाहरू बोलाउनु न त मलाई के गर्नुहुन्छ र तपाईँले भने म अब पुलिस चौकीमा थुन्छु दुनियाँ दिवाना गर्छु भनेर पनि मलाई त्यस्तो सामान भने क्या। त्यही अब होइन मेरो गल्ती त त्यस्तो अब मैले पनि आफै स्वीकार्छु, मेरो गल्ती पनि केही पनि छैन। मैले विवाह गरेँ उसैमा उनीहरूकोहरू अनि जस अब तिमीहरू यस्तो रे अनि तिमीहरू के गर्न सक्छौ के भनेर अनि त्यस्तै हिसाबले कुरा गरेको भएर पनि हामी त्यो ठाउँ बस्नु त्यति उचित पनि लागेन। अनि त्यो भएर फेरि सेफ यता भएको घरबेटीहरूले असहयोग गर्छ आफ्नो भान्जाहरूमाथि कसले गर्छ होला है। म जाँदा मामाहरू मलाई पिट्नको लागि तयार भएको, तिनजना मामाहरू मलाई पिट्नको लागि पछि लागो। खास कारण चाहिँ के हो? कारण अब त्यही हो, उसँग बिहा गऱ्यो भनेर अब नराम्रो नराम्रो सोचले उनीहरू अब हजुरबालाई भेट्न जाँदा मुख बङ्गाउने, मामा भन्दा पनि नबोल्ने गरेर अनि तिनजना नै कुट्न निस्केर उसले चाहिँ छुट्टाएको त्यो बेलामा लट्ठी बोकेर कुट्न आएको मलाई अनि बस त ए मिडियामा भाइरल भयो यो, हामी भाइरल हुनको लागि पनि आएको थिएन, केही हुनको लागि पनि आएको थिएन भनेर पहिलेदेखि मिडिया मार्फत पनि भनेको थियो। हाम्रो एउटा माया छ, हामी माया जिन्दगी काट्छौँ त्यही नै ठुलो कुरो हो भनेर पनि पहिले भनेको थियो। तर मामाहरूले एकदमै नराम्रो गरेको हो त्यो मामाहरू। दर्शकहरू तपाईँहरू समक्ष आज म पछिल्लो समय तपाईँहरूले एकदमै रुचाइराख्नु भएको जोडी मायालु जोडी माया र सुरेन्द्रको जोडीलाई लिएर तपाईँहरू समक्ष फेरि उपस्थित भएका छौँ। र आज हामी यहाँ पुरानो ठाउँमा गइराख्दाखेरि पुरानो ठाउँमा उहाँहरूले कोठा छोडिसक्नु भएको रहेछ, आज एकदमै फरक ठाउँमा हुनुहुन्छ उहाँहरू। आज उहाँहरू समक्ष चाहिँ विगत हामीले फलो गर्न छोडेपछि के कस्तोहरू भयो, आज यहाँसम्म कसरी के हुनुहुन्छ भनेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। राम माया सुरेन्द्रजी यहाँलाई स्वागत छ। धन्यवाद धन्यवाद। आरामै हुनुहुन्छ तपाईँहरू? हजुर आरामै छु। अनि आजकल कसरी बिताइरहनु भएको छ? यस्तै त्यस्तै सामान्य दुःख सुख गर्दै अब के। अनि तपाईँहरूले व्यवसाय पनि गर्नुभएको थियो, हामीले भिडियो पनि बनाएको थियौँ, अहिले के छ व्यवसायको हाल खबर के कस्तो छ? ठिकै छ भनौँ। व्यवसाय आजभोलि अब झट्टै छोडेको नि भन्न मिल्दैन, अलि ठाउँ सहज नभएर चाहिँ अलि राखेको छैनौँ। त्यही भएर दिन भयो नराखेको तपाईँहरूले? नराखेको त धेरै भइसक्यो, 10-12 दिन भयो होला। के कारणले चाहिँ राख्नु भएन खास तपाईँहरूलाई? केही प्रशासनबाट चाहिँ अलिक अब थ्रेट खालको कुराहरू पनि आइरहेको थियो, त्यही कारण हो कि अन्य कुराहरूले चाहिँ तपाईँले नराख्नु भएको? अब प्रशासनबाट पनि त्यस्तै भयो, अनि उता अब हामी पहिला अब उता बस्दा पनि त्यस्तै टोलमा पनि त्यस्तै भयो, अनि त्यहाँदेखि चाहिँ अनि हामी अर्कै ठाउँमा सिफ्ट हुनु। टोलमा के भयो वास्तवमा अलिक फुराइदिनु होइन? त्यहाँ पनि अब ठेला राख्दा पनि अब नराम्रो व्यवहार, अब पुलिस बोलाउने, अब यताउति भयो, अनि त्यसपछि अनि कसले बोलायो पुलिस? अब कसले बोलायो भन्ने कुरा त अब
अध्यक्ष ज्यूहरू पनि हुनुहुन्थ्यो, त्यहाँको टोलवासीहरूले पनि तपाईँलाई सहयोग गर्नु गर्छु भनेर बाचा गर्नुभएको थियो होइन, कतिको सहयोग पाउनुभयो, के रह्यो मायाजी अलिक खुलाइदिनुहोस् न। तर त्यस्तै हो, अब उहाँहरूको सहयोग चाहिँ छँदैछ, तर कस्तो नि एकजना महिलाले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै एकदमै गाह्रो भयो त्यो ठाउँमा चाहिँ, अनि त्यो भएर पनि एकजना महिलाले चाहिँ अब त्यस्तै जस्तै अब पत्रकारहरू जेस हजुरहरूसँग पनि को आउँदो रहेछ जेस गालासालो फुट्ने गरी हानेर पठाइदिन्छु के भन्ने कुराहरू पनि सुन्नमा आएको थियौँ हामीले पनि। तर अनि त्यो भएर पनि त्यो महिलाले गर्दाखेरि उसले विगतका पलदेखि लिएर धेरै उसमा अब उसको सबै डेस्पीदेखि लिएर इन्सपेक्टरदेखि लिएर सबै उसकै हातमा उसकै उसमा छ भन्ने कुराहरू धेरै एकदमै जागृति गर्न थाल्यो। त्यो पछि चाहिँ हामी यो ठाउँमा चाहिँ सेफ हुन आएको। खुलाउन सक्नुहुन्छ ती महिला कुन हुन् भनेर? नखुलाउँ होला जेस, अहिले खुलाउनु पनि त्यति उचित पनि छैन, तैपनि जेस अब उहाँ पनि तपाईँ जस्तै ठेला व्यापारी हो कि के हो? होइन, त्यो महिला चाहिँ एउटा उसमा चाहिँ त्यो सिद्ध गणेश टोल सुधार समितिमा चाहिँ खासै सदस्य पनि केही पनि होइन, तर एउटा सामान्य नै हो। तर त्यो महिलाले गर्दाखेरि चाहिँ हामी एकदमै अब त्यस्तो हुन्छ नि, अब विभिन्न त्यस्तै अब अपशब्दहरू अनि जेस अब तिमीहरू यस्तो रे अनि तिमीहरू के गर्न सक्छौ के भनेर अलिकति त्यस्तै हिसाबले कुरा गरेको भएर पनि हामी त्यो ठाउँ बस्नु त्यति उचित पनि लागेन, अनि त्यो भएर फेरि सेफ यता भएको। घरबेटीहरूले असहयोग गर्नुभएको त होइन नि रुम छोड भनेर दबाब दिनुभएको त? त्यस्तो त होइन, घरबेटीहरूले त त्यस्तो ऊ त होइन, तर त्यो महिलाले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति बस्ने अलिकति वातावरण सिर्जना अलि राम्रो भएन, त्यो भएर पनि हो। अहिले चाहिँ यहाँ बस्दै हुनुहुन्छ, कस्तो छ यहाँको अवस्था चाहिँ? यहाँ ठिकै छ जेस, खुसी नै छौँ हजुर, अनि सुख दुःख गरिराखेको छु, राम्रो नै चलिरहेछ भने हजुर। र यो बिचमा तपाईँहरू मिडियामा नै आउनु भएको थिएन है केही समय, केमा व्यस्त हुनुहुन्थ्यो बिचमा? बिचमा त्यही हो, घरतिरकै खेती किसानी काममा, जस भर्खरै हामी 1 weekभन्दा धेरै बस्यौँ, अनि त्यहाँ यसो घरमै यसो गएर चाहिँ आमालाई, आमा पनि अलि सन्चो हुनुहुन्न, त्यो भएर पनि आमालाई सघाएर आएको हजुर। भनेपछि गाउँमा गएर खेती किसानीमा पनि सघाएर आउनुभयो हजुर, कस्तो छ प्रतिक्रिया अहिले चाहिँ घर परिवारबाट चाहिँ? घर परिवारमा त्यस्तै छ, अब माओवालीतिर म अब यही अहिले भर्खर जाँदा म माओवालीमा भेट्न हजुरबालाई भेट्न गएको थिएँ हजुर, त्यो बेलामा एकदमै नराम्रो व्यवहार गरियो कि त्यस्तो व्यवहार आफ्नो भान्जाहरूमाथि कसले गर्छ होला है, म जाँदा मामाहरू मलाई पिट्नको लागि तयार भएको, 3 मामाहरू मलाई पिट्नको लागि पछि लागेको। खास कारण चाहिँ के हो त? कारण अब त्यही हो, उसँग बिहा गर्यो भनेर अब नराम्रो नराम्रो सोचले उनीहरू अब हजुरबालाई भेट्न जाँदा मुख बङ्गाउने, मामा भन्दा पनि नबोल्ने गरेर, अनि 3 नै कुट्न निस्केर उसले चाहिँ छुट्टाएको त्यो बेलामा, लट्ठी बोकेर कुट्न आएको मलाई, अनि बस त ए मिडियामा भाइरल भयो यो, हामी भाइरल हुनको लागि पनि आएको थिएन, केही हुनको लागि पनि आएको थिएन भनेर पहिलेदेखि मिडिया मार्फत पनि भनेको थियो, हाम्रो एउटा माया छ, हामी माया जिन्दगी काट्छौँ त्यही नै ठुलो कुरो हो भनेर पनि पहिले भनेको थियो। तर मामाहरूले एकदमै नराम्रो गरेको हो, त्यो मामाहरू समक्ष पनि अब यो भिडियो पुग्ला होइन, उनीहरू अब खै मनमा यत्रो मैले यत्रो शब्दहरू भने यत्रो मिडिया मार्फत हेरेको रहेछन् होइन, अब त्यही पनि एउटा भान्जामाथि गर्ने एउटा व्यवहार भन्ने छैन, त्यही भएर पनि अलिकति दुखितमै छौँ, अब अस्ति भर्खर घर गएर आउँदा त्यस्तो व्यवहार भयो। भनेपछि अहिलेको अवस्थामा पनि अझै समाज चाहिँ परिवर्तन नभइसकेको जस्तो महसुस भएको हो तपाईँहरूलाई? हजुर, अब बुढो हजुरबा हुनुहुन्छ मेरो, अब आमापट्टिको मम्मीको बाबा, अब मेरो मम्मी त डेड भयो, अब जे भए पनि अब मम्मीको बाबा हो, अब उहाँलाई भेट्न जान पर्यो, अब जे भए पनि अब फलफुल सलफुल आँखा देख्नुहुन्न, फलफुल सलफुल लिएर गयो, अनि हजुरबालाई भेट्न जाँदा चाहिँ उनीहरूले दुर्व्यवहार गर्यो, त्यो नै मेरो भनाइ छ। उहाँहरूको भनाइ चाहिँ के थियो वास्तवमा तपाईँलाई चाहिँ के भनाइ थियो? भनाइ चाहिँ म गएँ हजुरबासँग कुराकानी गरिसक्दा अब मामा कान्छो मामा आएर ओ केटाहरू बोला त केटाहरू बोला भन्यो,
अनि ल केटाहरू बोलाउनु न त मलाई के गर्नुहुन्छ र तपाईँले भने म अब पुलिस चौकीमा थुन्छु दुनियाँ दिवाना गर्छु भनेर पनि मलाई त्यस्तो सामान भने के त्यही अब लागि भनेर खुलाउनु भयो कि भने तपाईँलाई तपाईँको गल्ती के थियो भनेर उहाँहरूले खुलाउनु होइन मेरो गल्ती त त्यस्तो अब मैले पनि आफै स्वीकार्छु मेरो गल्ती पनि केही पनि छैन मैले विवाह गरेँ उसैमा उनीहरूको रिस छ मेरो इज्जत गयो अरे मेरो दुनियाँ दिवाना गयो अरे भन्ने चाहिँ उनीहरूको सोच जस्तो मायाजी पनि त्यति बेला सँगै हुनुहुन्थ्यो होइन हजुर सँगै नै थियो के कस्तो थियो व्यवहार तपाईँले एकदमै कस्तो भने मान्छे मानवतामा हुने एउटा कस्तो भने मानवतामा हुने एउटा गुण नै थिएन कि त्यहाँ चाहिँ हामी जब एउटा मान्छे नै होइन भनिदिन्छु म डाइरेक्टै भनिदिन्छु यो मिडिया मार्फत हेर तर म मान्छे नै होइन त्यो मेरो मामा मामा भए पनि नि तर कि भान्जामाथि गर्ने व्यवहार चाहिँ त्यो भएन त्यो लट्ठी लिएर भान्जालाई ल तिन तिनवटा मामा मिलेर आएर ल लट्ठी लिएर हान्न आउने कतिसम्म उनीहरूको त्यो मानवतै छैन त्यो भित्र त्यस्तो अनि त्यस्तो मान्छेले पहिल्यै जान्छु भनेर त्यहाँ जानकारी गराउनु भएको थियो कि थिएन होइन जानकारी अब हामी चाहिँ त्यहाँ गयौँ गइसकेपछि घर आमा उसको आमा पनि बिरामी हुनुहुन्थ्यो अनि पछि हामी अब बिहानै भ चार बजीतिर अनि घरतिर गयौँ अनि गएपछि अनि आउँदा आउँदै हजुरबालाई म सधैँ भेट्छु के अनि पछि मामा माइजूहरू नबोले पनि म हजुरबालाई भेट्छु फलफुल सलफुल दिएर आउँछु त्यो बेलामा चाहिँ एकदम म यो होलीभन्दा अलिकति अगाडि म त्यहाँ गएको थिएँ एकदमै नराम्रो व्यवहार गरियो कि त्यो व्यवहार त कसैलाई पनि नगरोस् मैले उनीहरूकोमा कति दुःख गरेँ कति सङ्घर्ष गरेँ गाईको गोबरदेखि कति ऊ गर्ने अब नपढी नपढी भए पनि हाफ टिफिनमा पढेर आएर पनि कति सङ्घर्षहरू गरेँ उनीहरूले त्यो सङ्घर्षहरू नबुझिन् अब बुझेर हो कि के गरेर हो अब त्यही पनि अब लट्ठी लिएर भान्जालाई तिन तिनजना मामा मिलेर भान्जालाई कुट्न आउन मिल्छ त त्यसपछि तपाईँहरू त्यहाँ बस्नुभयो वा भएन के भयो त्यसपछिको अवस्था त्यहाँ अब एकैछिन अब त्यही कराउनुसम्म करायो अब मलाई अब पिट्न आउने जस्तो ऊ भयो अनि बस्छ अनि त्यहाँदेखि गएको तपाईँलाई जस्तै तपाईँको अस्ति दाजु भाउजूले पनि स्वीकार्नु भएको थिएन होइन हामीले लाइभ फोन गर्दाखेरि अनि दाजु भाउजूले चाहिँ के गर्नुभयो दिदी भिनाजु हो दिदी भिनाजु पनि एकदमै नराम्रो रेस्पोन्स अब कल गरौँ न भनेर कल गर्यो अनि पछि चाहिँ बलको कुरा गर्ने मायाजीको चाहिँ स्वीकार्नु भएको थियो है फोनमै के भन्नुभयो त उहाँले चाहिँ मायाजीको चाहिँ स्वीकार्नु भएको छ तपाईँको चाहिँ स्वीकार्नु भएको छैन फ्यामिलीले मेरो फ्यामिली भन्नाले पनि अब कोही पनि छैन अब जे छ बिचारा मेरो म के भन्छु भने आजदेखि मिडियामा के भन्छु भने मेरो कोही पनि छैन मेरो सबै मरिसक्यो भनेर म भन्छु यो चाहिँ भनिदिन्छु म डाइरेक्ट जस्तै तपाईँले कोही छैन भन्दाखेरि तपाईँले अहिले भनिराख्नु भएको छ तपाईँले चाहिँ आफूलाई चाहिने प्रमाणपत्रहरू नागरिकताहरू चाहिँ बनाइसक्नु भएको छ है छैन मेरो बनिसकेछ सबै बनिसकेछ हजुर तपाईँहरूको बिहा दर्ता चाहिँ भएको छैन होइन बिहा दर्ता भएको छैन बिहा दर्ता त आफै बनाउन नै सकिन्छ तर कि अब उनीहरूमाथि अब म भनेको अब मलाई नै भान्जा ठान्दैन भने मैले किन मामा ठान्ने त्यो पनि अब मैले एउटा बुढो आँखा नदेख्ने हजुरबालाई भेट्न जाँदा उनीहरूले तिन तिनजना मामा मिलेर मलाई अनि लट्ठी परार गर्ने दुनियाँ दिवाना अभद्र व्यवहार अभद्र व्यवहार गर्ने अनि हान्न लाउँदा उसले छेकेको यहाँ अझै डाम चाहिँ यहाँ पनि काटेको थियो पुरै तर्कर थियो अनि मलाई होइन म सधैँ जाँदा चाहिँ म आउँछु भनेर जाँदैन मेरो फोन पनि उठ्दैन मैले त्यो दिदीलाई फोन गरेँ भने मात्र त्यो आफूले उठाउँछ पहिला त उठाउँदै उठाउँथेन एकचोटि फोन गरेपछि अनि बल्ल पछि चाहिँ अनि यहाँ फोन गर्दा चाहिँ उठाएको हो नै भने मेरो मामाहरूलाई मैले फोन नगरेको पनि एक वर्ष भयो मामाहरूले नि उठाउँदै उठाउँदैन मायाजीको फ्यामिलीले चाहिँ तपाईँलाई कतिको गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ तपाईँहरू फ्यामिली चाहिँ गर्नुहुन्छ उहाँको आमाले त सपोर्ट गर्नुहुन्छ मिडियामा है फोन गर्नुभएको थियो अस्ति नि उसको सबै परिवारहरूले राम्रै रेस्पोन्स गर्नुहुन्छ उहाँ मायाजीको अहिले तपाईँ अहिले चाहिँ मायाजीकैमा गएर आउनु भएको हजुर दुईजना एक हप्ता हराउनु भएको थियो तपाईँहरू होइन त्यही भएर अनि मिडियाले हामीले धेरै फलो पनि गऱ्यौँ तपाईँहरू पुरानो ठाउँमा हुनुहुँदो रहेछ होइन अहिले जस्तै तपाईँहरू ठाउँ त खुलाउनुहुन्न तपाईँहरूले होइन नयाँ ठाउँमा बस्नु भएको छ घरबेटीहरूले टोल छिमेकहरूले जस्तै उतिरपरतिर बस्नेहरूले तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ
अहिलेसम्म त ठिकै छ, अहिलेसम्म ठिकै छ। अब पछि के हुन्छ, हामी अब यहाँ पनि अलि राम्रो घुलमिल पनि भएको छैन, अब हामी आफै बसिन्छ, अब खासै घुलमिल हुनु पनि ठिक हुँदैन। अब बाहिर निस्किने हो, केही सामान किन्न पऱ्यो भने बाहिर निस्किन्छ, अनि भित्र आफ्नै कोठामा आउने बस्ने त्यही हो। जस्तो कि कति पहिले चाहिँ खुलो हुँदैनन् क्या कोठा, भाडामा बस्दाखेरि कोठा भाडा चाहिँ यहाँ कोठा खाली छ भनेर माग्न हुँदाखेरि तपाईँहरूले भन्नुभएको थियो कि भएको थिएन हामी यस्तो यसरी बस्छौँ भनेर? थाहा थियो उहाँहरूले रेस्पोन्स पुगरपिटीले राम्रै गर्नुभएको छ, ठिकै जे छ अब राम्रै छ अहिलेसम्म, अहिलेसम्म राम्रै छ। पछि के हुन्छ, अब घरबेटीको मुड पनि त चेन्ज हुन्छ एकैछिन। घरबेटीले त तपाईँहरूले राम्रै गर्नुभएको छ, राम्रै छ। यहाँ बसेको कति समय भयो? 1 month भयो, 1 महिना जति भयो। अब जस्तो सिद्धिगढेशमा पनि धेरै बस्नुभएको थियो है? त्यहाँ त धेरै वर्ष बस्यो, तर बस्यो त्यही हो मैले अघि नै भनिसकेँ, तर एउटा त्यहाँको सबैभन्दा पनि अलिकति एकदम दादागिरी देखाउने त्यस्तो अलिकति अभद्र व्यवहार गर्ने एकजना महिलाले गर्दाखेरि चाहिँ त्यहाँबाट हामी सर्नु परेको। जस्तै अब बिजनेस गर्नुहुन्छ कि गर्नुहुन्न त, त्यहाँबाट त सर्नु भयो होइन, अब चाहिँ अलि राम्रो ठाउँ खोज्दैछौँ। अब राम्रो ठाउँ पायो भने अब यता त्यो अस्ति पनि उहाँ माथि त्यो कलेजनिर गएर कुरा गरेको थिएँ, अब त्यहाँ पनि अलि टोल विकासले दिँदैन भन्ने कुरा आयो, त्यही भएर पनि ठाउँ पाउनै गाह्रो छ, त्यही भएर पनि अलि गाह्रो भइरहेछ। अब हजुरहरूले चाहिँ जस्तै पहिल्यै गाडीमै राख्नु भएको थियो त्यसै गरी राख्नुहुन्छ कि अब सडकमा राख्नुहुन्छ? अब गाडीमै राख्ने भनेको अब खै के हुन्छ, ठाउँ पनि पाएको छैन, अझै त्यही पहिलाकै व्यवसायलाई कन्टिन्युटी दिनुहुन्छ। हजुर, अब हामीले नितान्त तपाईँहरूको यो पछिल्लो अवस्थाको गतिविधि तपाईँहरूको कसरी बित्यो भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ, र अलिकति इन्टरटेन्मेन्ट रमाइलो पाटोहरू पनि केही कुराकानी गरौँ न। अहिले सिरियलहरू म्युजिक भिडियोहरूमा कतिको व्यस्त हुनुहुन्छ अहिले, के छ त्यस्तोतिर? आजभोलि त खासै छैन, खासै छैन। अफर नआएको कि तपाईँहरू नखेल्नु भयो? अफर पनि अब खासै पहिला एकदमै आइरहेको थियो, आजभोलि त अब आए पनि अब ऊ पनि खासै इन्ट्रेस्टै राख्दैन, त्यही भएर पनि के यो घरसी समस्याले चाहिँ अलिकति पेलेको कारणले चाहिँ यो अहिले यो भइरह्यो। हजुर, अब माइन्ड पनि अब हुन्छ नि त, अब बाहिरी रूपमा गए पनि अब त्यो माइन्ड अर्कैतिर खेलेको हुन्छ, आफ्नो अब क्यारिकेचर गर्ने कि माइन्ड घुमाइरहेको हुन्छ, त्यही भएर पनि अब अलि ऊ हुन्छ कि समस्या। भनेपछि अहिले अलिकति इन्टरटेन्मेन्टबाट चाहिँ अलिकति पछि हटाए जस्तो अवस्था अहिले चाहिँ? हजुर, एकदमै अब घर परिवारबाट पनि एकदमै टचर आइरहेछ, त्यही भएर पनि एकदमै ऊ भइरहेछ। अब भन्छु कि अब कोही पनि छैन भन्ने। अनि तपाईँहरूले अफरहरू आयो भने अब गर्नुहुन्छ कि गर्नुहुन्न? अफरहरू आयो भने त अब गर्ने सोचमै छ गर्नु त, तर त्यस्तै अहिले जेस अब घरकै परिस्थितिले गर्दाखेरि पनि अब जेस आफ्नै एउटा विवाह बन्धनमा बाँधिसकेपछि अलिकति धेरै नै पहिला जस्तो लाइफ अलिकति चेन्ज चाहिँ हुन्छ, त्यो भएर पनि अलिकति त्यस्तै भयो। घरैसी कुराले गर्दा तपाईँहरूले अहिले एकछिन धेरै इन्टरभ्यूहरू पनि दिनुभएको छैन, त्यही कारण हजुर मिडियाहरू त आउनु भएको होला, तपाईँहरूले नदिनु भएको कि मिडियाहरू नि नआएको? होइन, अनिपछि अलि यस्तै समस्याहरूमा छौँ, अब अलि पछि दिन्छौँ त भनेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ। जस्तै अहिले चाहिँ धेरै कोही भाइरल हुनुहुन्छ के हुनुहुन्छ दुनियाँलाई होइन, दुःखी पीडी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग आउँछ देश विदेशबाट, हजुर हजुर, तपाईँहरूलाई आएको छ कि छैन? होइन छैन, त्यस्तो त पहिला आयो सुरुमा, अनि पछि चाहिँ अनि आएन, त्यही पनि अब सहयोग पनि अब त्यही हो, बरु हाम्रो हात खुट्टा पनि छ, बरु दुःखी अनाथलाई दियो भने बरु राम्रो हुन्छ होइन। अब त्यही हाम्रो पनि छ, आफू पनि अब अलि सक्षम भइसकेपछि अब दुःखी गरिबलाई पनि सहयोग गर्ने। अहिले त अब हामी पनि अब पहिला अब खानको लागि अलि दुःखै थियो, अहिले त अब आफै कमाउन पनि अलि ऊ जो अब त्यो भनौँ न अब आफू चाहिँ अलिकति स्टार्टिङ चाहिँ अलि राम्रो भइदियो भने सबैले माया गरेर हामीलाई सानो रकम पठाएर हामीलाई स्टार्टिङबाट राम्रो गरिदिनु भयो, अनि बल्ल अलि हामीलाई पनि अलिअलि राम्रो हुँदै गएको छ, त्यही भन्न चाहन्छु अब के भन्ने। अब हामी अन्त्यतिर पनि छौँ, तपाईँहरूको अब अलिकति इन्टरटेन्मेन्ट चाहिँ गरौँ न दर्शकहरूको लागि, अब बेला बेलामा तपाईँहरूले राम्रो गीत पनि गाउनुहुन्छ, के छ आज दर्शकहरूको लागि चाहिँ दुवैजनाको
तर्फबाट कमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुना हो कि लुकेको धन्यवाद हामी कार्यक्रमको अन्तिममा छौँ जहाँ जाँदै यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्णलाई अब सबैले दिनुभएको छ एकदमै यसरी नै माया र साथ सपोर्ट गरिदिनुहोस् होइन अब हामीलाई त अब घर परिवारले नराम्रो रेस्पोन्स गरे पनि अब भावी आउने पिँढीलाई अलि राम्रो होस् त्यही भन्न चाहन्छु तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने नै अब घर परिवारले पनि बुझ्नुहुन्छ त्यही हो त्यस्तै हो सबैजनालाई धेरै पछि हामी सबैजनालाई त्यही भन्न चाहन्छु र प्लस कस्तो भने त्यही हामी दुईजना तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै सम्झेको छु जुन जति मान्छे जति पब्लिकहरूले हामीलाई जे चिन्नुहुन्छ जति माया गर्नुहुन्छ त्यतिकै हामीले पनि जे उहाँलाई माया गरिराख्ने नै छु सधैँभरि अनि राम्रो कमेन्ट बक्समा चाहिँ राम्रो कमेन्टहरू नगरिदिनु भन्न चाहन्छु अनि सबैले सम्झेको छु भन्छु हस् त यहाँलाई धेरै धेरै धन्यवाद